नमस्कार. अहिले चाहिँ हामी यो भिडियो रेकर्ड गर्दासम्मको तयारीलाई हामी साथी चाहिँ साउदी अरबको हो. हामी योभन्दा आजभन्दा हामी एक वर्ष अगाडि हामी साउदी अरब विभिन्न नेपालको लक्की मेन पावर, एसडिआर मेन पावर, अक्सफोर्ड मेन पावरबाट चाहिँ हामी साउदी रियादमा रहेको महारा वुमेन रिसर्च कम्पनीमा आएका हौ. सप्लाई कम्पनीमा डाइरेक्ट कम्पनी भनेर एजेन्टले पठाएको हामीलाई, तर यहाँ चाहिँ सप्लाई कम्पनीमा आएको. एक वर्ष काम गर्दा पनि हामीले चाहिँ पाउने पारिश्रमिक चाहिँ नपाएको, न खानको लागि बस्नको लागि केही सुविधा नभएको कारणले गर्दाखेरि एक वर्ष काम गर्दा हामीले 7 महिनामा पारिश्रमिक पाएको र 7 महिनासम्म त्योभन्दा पछि हामीलाई खाना बस्नको लागि धेरै गाह्रो भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यहाँनिर कम्पनीसँग कुरा गर्दाखेरि कम्पनीले चाहिँ हामीलाई के वास्ता नगरी हामी चाहिँ अहिले एक हप्ता अगाडिदेखि चाहिँ हामी सडकको जीवन बिताइरहेको छौँ. यहाँनिर सडकमा यसरी जीवन बिताइरहेको छौँ. खानको लागि न 1 रुपियाँ पैसा छ, न केही छ. यस्तो टन्टाला पुर घाम छ कि यहाँ 45 डिग्रीको गर्मी छ. यो गरममा पनि कम्पनीले केही वास्ता नगरेर चाहिँ हामीले सडकमा यसरी जीवन बिताइरहेका छौँ. गर्नु पीडितको गुनासो, पीडितको गुनासो एक वर्षदेखि सेले नमिलेकोमा यही नै गुनासो भइरहेछ. हामीलाई जसरी प्लिज हामीलाई नेपाल जसरी निकाल्नु होला. अब नेपालबाट जुन हामी डिल गरेर आएका थियौँ त्योमा अब एउटा केही पनि मिलेको छैन. जुन कम्पनी भनेर पठायो एउटा, त्यो कम्पनी छोडेर हामीलाई अब अलग अलि सप्लाई महरा भन्ने कम्पनीले पठाएको छ. अहिले हाम्रो 12 एक वर्ष पुग्यो, लगभग 13 महिनामा चलिसकेको छ. लगभग यसमा हामीले 7 महिना 8 महिनाको पनि सेलेरी राम्रोसँग पाएको छैन होला. बाँकी अरू सेलेरी अहिले 3 महिना भयो दिएको थिएन. अहिले खाना बस्न गाह्रो भएपछि हामी कम्पनीमा आएर कुरा गर्दा एकदम झर्केर रिसाएर घाममा जाओ भन्ने, अनि तिम्रो पैसा आउँछ भन्ने, 3-3 महिना पैसा किन नहालेको भन्दा उल्टे रिसाउने, अनि उल्टे केस गरिदिन्छु भन्ने, तिमीलाई अनि यहीँ सडाइदिन्छु पनि भन्ने, यसो भनेको हुनाले अब हामी चाहिँ नेपाल फर्किन चाहन्छौँ. अब ठिक छ. अब हामी त्यही हो. अब यहाँ सबै अब साथीहरू बिजौमा परिरहेका छौँ होइन. नेपालबाट जुन हामी भनेर आएका थियौँ त्यो हामीले यहाँ पाएको